For God so loved the world, He gave His only Son to pay the price with His precious blood, to redeem us and set us free. Salvation is for everyone who believes that He died on that cross, declared righteous from today onwards, justified by faith, we're saved by grace, sanctified and set apart, and for holy living with all our heart. Praise the Lord our God who saves. Come to Him and find your peace with redemption, salvation, justification, sanctification. That's how Jesus shows His love. With redemption, salvation, justification, sanctification. That's how Jesus shows His love to the world. हामीलाई पापबाट मुक्त गर्न येशूले आफ्नो बहुमूल्य रगतले मूल्य चुकाउनु भयो। के तपाईलाई त्यो शब्द याद छ? त्यो सही हो, छुटकारा। येशूलाई स्वीकार गर्नेहरू बचाइने छन्। मुक्ति र परमेश्वरद्वारा धर्मी घोषित। औचित्य। अब हामीले आफूलाई पवित्र जीवनको लागि अलग राख्नु पर्छ। त्यो सही हो, त्यो ठुलो शब्द हो, पवित्रीकरण। तपाईले त्यो बुझ्नुभयो? छुटकारा, मुक्ति, औचित्य र पवित्रीकरण। हामी मुक्त, सुरक्षित र न्यायसङ्गत भएपछि हामी परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्ध सुरु गर्छौं। त्यसपछि हामी येशू जस्तै बन्नको लागि हुर्कन पर्छ। येशू पवित्र हुनुहुन्छ र हामी पवित्रतामा बढ्नुपर्छ। पवित्रता भनेको के हो? पवित्रताको वास्तविक अर्थ भनेको संसारबाट अलग हुनु हो, शुद्ध र असल बन्नु, पुराना र खराब बानीहरूलाई अस्वीकार गर्नु। यसले हामीलाई हाम्रो अन्तिम शब्दमा ल्याउँछ, जुन यस श्रृङ्खलाको सबैभन्दा लामो शब्द हो। अंग्रेजी शब्दमा 14 वटा अक्षर भएको। के तपाईँ तयार हुनुहुन्छ? त्यो शब्द हो पवित्रीकरण। के हामी फेरि एकचोटि भन्न सक्छौं? पवित्रीकरण। पवित्रीकरण भनेको मुक्ति पाएपछि आउने कुरा हो। यो एउटा पवित्र बन्ने प्रक्रिया हो, जसको अर्थ अलग हुनु हो। जब हामी येशूलाई ग्रहण गर्छौं, हामी रातारात असल व्यक्ति बन्दैनौं। तत्कालै पवित्रता पाउने त्यस्तो कुनै पनि चीज छैन। यो भन्दा अगाडिको पाठमा हामीले औचित्यको बारेमा कुरा गरेका थियौं। जब हामी येशूलाई स्वीकार गर्छौं, तब तुरुन्तै हामी न्यायसङ्गत हुँदछौं। तथापि येशू पवित्र भए जस्तै पवित्रीकरण पनि पवित्र बन्ने जीवनभर चल्ने प्रक्रिया हो। हाम्रो बाइबल स्मृति पदमा परमप्रभु भन्नुहुन्छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। लिएको छ पहिलो पत्रुस 1:16 यो फोहोर गिलासको पानीले हाम्रो खराब बानी र इच्छालाई प्रतिनिधित्व गर्दछ। जब हामी आफूलाई अलग राख्ने र पवित्र हुने निर्णय गर्दछौं, के हुन्छ भनेर आउनुहोस् हेरौं। जति धेरै हामी परमेश्वरको नजिक जान्छौं, बाइबल पढ्दछौं र परमेश्वरले के भन्नुहुन्छ त्यसलाई पालना गर्दछौं, मण्डलीमा आउँछौं र परमेश्वरको प्रशंसा गर्छौं, हेर्नुहोस् के भइरहेको छ। हामी धेरै भन्दा धेरै येशू जस्तै पवित्र बन्दै जान्छौं। आमेन। यस बाइबल कथालाई सुन्नुहोस्। साउल एक क्रोधित व्यक्ति थिए जसले इसाईहरूलाई सताउँदथे। सतावटको अर्थ क्रूर र तुच्छ बेउरा गर्नु हो। साउल सभाघरहरूमा रहेका कुनै पनि इसाईहरूलाई गिरफ्तार गर्न दमस्कस जाँदै थिए। सभाघर भनेको यहुदीहरूले पूजा गर्न र शिक्षाको लागि प्रयोग गर्ने भवन हो। त्यसपछि एउटा अचम्मको कुरा भयो। साउलले यात्रा गर्दै गर्दा कसरी इसाईहरूलाई चोट पुर्याउन सकिन्छ भनेर सोच्दै थिए। जब उनी दमस्कस नजिक आइपुगे, अचानक स्वर्गबाट एउटा चम्किलो उज्यालो देखा पर्यो। साउल भुइँमा पछारिए र यस्तो आवाज आयो, साउल साउल
तिमी किन मेरो खेदो गर्दैछौ? साउलले जवाफ दिए, तपाईँ को हुनुहुन्छ प्रभु? त्यसपछि त्यो आवाजले भन्यो, म येशू हो जसलाई तिमीले सताउँदैछौ। तिमीलाई मेरो विरुद्धमा लड्न धेरै गाह्रो छ। अब दमस्कसमा जाऊ र तिमीले के गर्न पर्छ भनेर तिमीलाई भनिनेछ। जब साउल जमिनबाट उठे उनी अन्धा भएका थिए। 3 दिनसम्म अरूले उनको हात समातेर सहर लैजानु पर्यो। साउल 3 दिनसम्म अन्धा रहे अनि तिनले न केही खाए न केही पिए। परमेश्वरले सपनामा हननिया नामक व्यक्तिलाई साउललाई भेट्न जान भन्नुभयो। उनले साउललाई भेटे र तिनीमाथि आफ्नो हात राखे र उनी फेरि देख्न सक्ने भए। प्रचारकले उनलाई उठेर बप्तिस्मा लिन र उनको पापहरू पश्चाताप गर्न भने। साउलले आफूले गरेका कुराहरूको निम्ति साँचो रूपमा पश्चाताप गरे र उनले येशूले चाहनु भएका कुराहरू गर्न थाले। जति जति पावल येशूको नजिक हुँदै गए त्यति उनी येशू जस्तै बन्दै गए। प्रेममा, आनन्दमा, शान्तिमा, धैर्यतामा, दयामा, भलाइमा, विश्वासमा, नम्रतामा र आत्मा संयममा। उनको नाउँपछि पावलमा परिवर्तन गरियो र उनले आफ्नो बाँकी जीवन जहाँ गए पनि मानिसहरूलाई येशूको बारेमा सिकाएर र सेवा गरेर बिताए। पावलको लागि उनीसित भएको सबैभन्दा राम्रो कुरा भनेको नै येशूलाई चिन्नु थियो। जब पावलले येशूलाई स्वीकार गरे उनी आफ्ना पुराना तरिकाहरूबाट टाढा भए र पवित्र हुन येशूतिर फर्के। विश्वासीको रूपमा पावल जस्तै हामी जो उद्धार पाएका छौं, छुटकारा र न्याय संगत भएका छौं, पवित्रता नै येशूले हामीबाट चाहनु भएको कुरा हो। उहाँ जस्तै हामी पनि पवित्र होस् भन्ने येशू चाहनुहुन्छ। त्यसैले यदि हामी येशूलाई साँच्चै प्रेम गर्छौं भने हाम्रो जीवन परिवर्तन हुनेछ। हामी येशूको चरित्रलाई अझै बढी प्रतिबिम्बित गर्न थाल्नेछौँ र पवित्रीकरण भनेको यही नै हो। पवित्रीकरण भनेको हामी येशू जस्तै पवित्र बन्ने प्रक्रिया हो। पवित्रीकरण भनेको पवित्र बन्ने प्रक्रिया हो। हाम्रो बाइबल स्मृति पदमा परमेश्वर भन्नुहुन्छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। लिएको छ पहिलो पत्रुस 1 अध्यायको 16 पदबाट। आउनुहोस् प्रार्थना गरौँ। प्रिय प्रभु, मलाई पवित्र बनाउनुहोस् जसरी तपाईँ पवित्र हुनुहुन्छ। मेरो शब्दहरू, विचारहरू र कार्यहरूमा प्रेम, आनन्द, शान्ति, धैर्य, दयालुता, भलाइ, विश्वास, नम्रता र आत्मा नियन्त्रणको आत्माको फलमा बढ्दै जाँदा मलाई हरेक दिन येशू जस्तै बन्न मद्दत गर्नुहोस्। मलाई येशू जस्तै बन्न मद्दत गर्नुहोस्। येशूको नाममा हामी प्रार्थना गर्छौँ र सबै परमेश्वरका नानीहरूले भनौँ, आमेन।